लागि अविलम्ब जनमत संग्रह अर्थात् रेफरेन्डम हुनुपर्छ भन्ने माग गर्दै भवेश भुजेलले आगामी 22 अगस्तदेखि आमरण अनसन सुरु गर्ने भएका छन्। उनले यसबारे गत 1 अगस्तका दिन दार्जिलिङ जिल्लापाललाई चिठी लेखेर दार्जिलिङ चौरस्ताको ठाउँ दिने माग गरेका थिए। यद्यपि जिल्लापाल कार्यालयबाट आजसम्म कुनै प्रतिक्रिया आएको छैन। आज गोर्खा च्यानललाई आफ्नो बयान दिँदै कालेबुङ 8 माइल निवासी युवकले यदि चौरस्ताको ठाउँ नदिए जिटिए सभाले आफ्नो परिसरमा आमरण अनसन बस्ने ठाउँ दियोस् भनी माग गरे। त्यो पनि नदिए सिक्किम सरकारलाई आमरण अनसन बस्ने ठाउँको उनले माग गर्ने र त्यो पनि नदिए कालेबुङ 8 माइल काली मन्दिर छेउ आफ्नो ठाउँमा नै आमरण अनसन बस्ने उनले घोषणा गरेका छन्। अर्कोतिर आफ्नो आमरण अनसनलाई केन्द्र गरी भवेश भुजेलले गत 26 जुलाईका दिन देशका राष्ट्रपति द्रौपदी मुर्मूलाई चिठी लेखेर गोर्खाल्यान्ड राज्य गठनको निम्ति अविलम्ब हस्तक्षेप गरी जनमत सङ्ग्रह गराउन अपिल गरिसकेका छन्। यस अवधि भारतभरिका गोर्खाहरूले राष्ट्रपतिलाई सामूहिक पत्रचार गरी जनमत सङ्ग्रहको निम्ति अपिल गर्न पनि उनले जनतालाई अपिल गरेका छन्। नमस्ते, म भवेश भुजेल र जुन चाहिँ मेरो मुहिम लगातार चलिरहेको थियो यो 26 जुलाईको दिन चाहिँ राष्ट्रपति ज्यू द्रौपदी मुर्मू कहाँ मैले जुन चाहिँ चिठी लेखेको थिएँ कि गोर्खाल्यान्डको लागि चाहिँ अब रेफरेन्डम गरिदिनुको लागि चाहिँ तपाईँहरूले झट्टै इन्टरभिन गरिदिनुहोस् भन्ने, त्यसकै हेतु आज जुन चाहिँ डिएम पक्ष पनि म धाइसकेँ र आज जुन चाहिँ मैले हालैको मेरो भिडियोजहरूमा र न्युजमा जुन चाहिँ एउटा पोर्टफोलियोको कुरा गरेको थिएँ कि भारतभरि छरेर बसेको जति पनि गोर्खा छ, गोर्खाले चाहिँ एउटा चिठी जुन चाहिँ मैले रेडी गरेको छु, मैले सार्वजनिक गर्छु भन्ने, यो चिठी चाहिँ प्रत्येक भारतभरि छरेर बसेको गोर्खाको हात हातमा पुगेर चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले बाई पोस्टल सर्भिस चाहिँ हाम्रो राष्ट्रपति कहाँ तपाईँहरूले पोस्ट गर्नुहुन्छ रेफरेन्डमको लागि भनेर नै मैले यो बनाएर चाहिँ आज न्युजमा सार्वजनिक गरेको र यो चिठी चाहिँ हाम्रो भारतभरि छरेर बसेको हरेक गोर्खाको हातमा परोस् भन्नुको कारणले चाहिँ आज यो मिडिया मार्फतबाट म हरेक सङ्घ संस्था मिडियाहरूलाई चाहिँ म आज गुहार माग्नु आएको कि मेरो बलबुतामा मात्रै यो प्रत्येक गोर्खाको हातमा नपुग्ने हुँदाखेरि चाहिँ जति पनि पहाडको सङ्घ संस्थाहरू हुनुहुन्छ यो चिठीलाई चाहिँ प्रत्येक गोर्खाको हातमा पुर्याइदिनुको लागि चाहिँ मलाई मद्दत गरिदिनुहुन्छ भन्ने चाहिँ म यहाँबाट गुहार लाउँछु। अनि यो चिठीको मूल कारण चाहिँ एउटा उद्देश्य चाहिँ म के भन्न चाहन्छु भने पहिला अब मेरो बाबाले जहिले पनि भोट हाल्दाखेरि आमा चाहिँ अनपढ भएको कारणले नपढेको खण्डमा चाहिँ बाबाले जहिले नि आमालाई सपोर्ट गर्नुको लागि चाहिँ थ्याप्सिङ पेनको बदली थ्याप्सिङ लाएर नै भोट दिन्थ्यो र त्यही हामी हाम्रो परिवारले आमाको सपोर्टको लागि जुन त्यो अप्नाउँथ्यो। योपालि म नि चाहन्छु कि यो चिठी भारत सरकार प्रेसिडेन्टकोमा पुग्दाखेरि जति पनि हाम्रो पहाडको अब कम्ती पढेको या लेख्नु नजान्ने या नपढेकोहरूलाई पनि अलिक मनोबल बढाउनुको लागि चाहिँ हामी पढालेखाहरूले सही छाप माथि पनि अझै एउटा थ्याप्सिङ लाएर चाहिँ हाम्रो कम्ती पढ्नेहरूलाई पनि प्रोत्साहन गरेर नै एउटा मुहिममा यो नपढेको यो पढेको धनी गरिब भन्ने नछुटाइकन समस्त गोर्खा जाति चाहिँ एक भएर चाहिँ यो रेफरेन्डमको मुद्दालाई अगाडि बढाउँदै रहेछ भनेर चाहिँ हामीले हाम्रो राष्ट्रपतिज्यूलाई चाहिँ एउटा दह्रो मेसेज दिनुपर्छ भन्ने नै मेरो उद्देश्य छ र यो जतिसक्दो मेरो युट्युब फेसबुकको मार्फतबाट नि म यो चिठी सबैलाई म सार्वजनिक गराउँछु तर उपरान्त मेरो युट्युब र फेसबुकले मात्र नभ्याएको खण्डमा चाहिँ जतिजना नि अब यसमा इच्छुक हुनुहुन्छ हात बढाउनुहुन्छ मलाई सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ म यहाँबाट अपिल गर्दछु। धन्यवाद। यो चिठीमा तपाईँको चिठीमा चाहिँ के छ, खासमा के लेख्नु भएको छ राष्ट्रपतिलाई लेखेको चिठीमा तपाईँले के मेन्सन गर्नुभएको छ, के उल्लेख गर्नुभएको छ? जुन चाहिँ यो 26 जुलाईको दिन राष्ट्रपतिलाई लेखेको चिठीमा चाहिँ इन्टरभिन गरिदिनुहोस् नभए 22 तारिकदेखि चाहिँ म आमरण अनसन बस्छु भनेर चाहिँ जुन चाहिँ यो मेरो मुहिम थियो त्यो मुहिमको लागि चाहिँ प्रत्येक गोर्खा भारतभरि छरेर बसेको गोर्खाको चाहिँ एउटै उद्देश्य छ राजनीतिदेखि अलग्गै बसेर गोर्खाल्यान्ड। अब राजनीतिक दौपेजले
अब ठिकै छ, मैले बुझेँ कि तपाईँले तपाईँको माग हो रेफरेन्डम अर्थात् जनमत सङ्ग्रह गर्नुपर्ने होइन, त्यो गराउनु पर्ने, त्यसमा चाहिँ राष्ट्रपतिले हस्तक्षेप गरिदियोस् भन्ने चाहिँ तपाईँको अपिल हो। तर त्यसको लागि पनि रेफरेन्डम गराउने पनि एउटा अथोरिटी हुनु पर्यो। कसले गराउने रेफरेन्डम? राष्ट्रपतिले त गराउनु कुरा आएन, राष्ट्रपति अथोरिटी हुनु पर्यो। त रेफरेन्डम चाहिँ कहाँबाट र कोद्वारा हुनुपर्छ भन्ने माग गर्नुभएको छ? थ्रु इलेक्सन कमिसन अफ इन्डिया भनेर जानकारी लिएको छु नि, अन्डर राष्ट्रपतिको देखरेखमा। अच्छा, र अर्को मेन कुरा, राष्ट्रपतिको देखरेखमा इलेक्सन कमिसन अफ इन्डियाद्वारा चाहिँ रेफरेन्डम हुनुपर्छ भन्ने कुरो। रेफरेन्डम चाहिँ माने कस्तो प्रकारको हुनुपर्छ भन्नु चाहेको? आइदर गोर्खाल्यान्ड रेफरेन्डम डाइरेक्ट गोर्खाल्यान्डको लागि, किनभने आज पहाडको पार्टीगत गोर्खाल्यान्ड चाहन्छ कि चाहँदैन भन्ने कुरा होइन होइन, आज पार्टीको पार्टीगत मुद्दा चाहिँ धेरै थरेको छ, तर यो जनताको हो नि, जनताको मुद्दा चाहिँ जनताको सोचाइ गोर्खाल्यान्ड हो नि, र यसमा एउटै मैले बारम्बार भनेको यो वान पोइन्ट एजेन्डा हो गोर्खाल्यान्ड डाइरेक्ट गरेर, यसमा ब्लू प्रिन्ट बनाउने आन्दोलन गर्ने समय छैन नि, किनभने 120 सालको आन्दोलन समयमा बुझाउने आन्दोलन गर्ने सब समय भइसक्यो नि, गरिसक्यौँ नि, अब त के हो सरकारकोबाट डेलिब्रेसन हो नि त, सरकारले दिनुपर्ने समय हो नि त, त्यसै कारण चाहिँ अब बुझाउने होइन डाइरेक्ट दिने सरकारले भनेर चाहिँ यो डाइरेक्ट रेफरेन्डमको मुद्दा हो। रेफरेन्डम अथवा जनमत सङ्ग्रहको निम्ति के हुन्छ भनेदेखिको जहिले पनि अल्टरनेटिभ हुन्छ होइन, अल्टरनेटिभ माने एउटा हुन्छ या कालो या सेतो होइन, कालो या सेतो हुन्छ। तपाईँले माग गर्नुभएको सेतो अर्थात् गोर्खाल्यान्ड हो भनेदेखिको अर्को चाहिँ के हो? अल्टरनेटिभ छैन, जस्तै यहाँनिर कतिजनाले विरोध गर्छ, रेफरेन्डम गर्दैन होला, जस्तै गोवाको इक्जाम्पल हेऱ्यो भने 55%ले यस भनेर गऱ्यो, 44-45% नो भनेर गऱ्यो, तर लाग्नु त 55%कै लाग्यो होइन। जस्तै सिक्किमकै उदाहरण लिएको भने पनि रेफरेन्डमको विरोधमा त धेरै पर्सेन्टेज थियो, तर पर्सेन्टेज त यसमा थियो नि त। आजको दिनमा पहाडमा नि 30%ले राजनीति गर्छ भने 70% त साइलेन्ट जनता छ, साइलेन्ट जनता घर बसी बसी गोर्खाल्यान्ड माग्दैछ भने त मेरो आन्दोलन पनि घर बसी बसी माग्ने गर्ने आन्दोलन नै त हो जनताको, जनताले रेफरेन्डम मात्रै दिनु पऱ्यो, त्यसको बादमा यो रेफरेन्डमलाई चाहिँ सशक्त दरो बनाएर चाहिँ भारतको राष्ट्रपतिले सुनवाई गरिदियोस् भनेर यो चिठी, हरेक जनताको यो चिठीलाई दरो बनाउने उपाय चाहिँ मेरो भोक हडताल हो नि। अच्छा, तपाईँ भनेपछि 22 तारिकदेखिको यो रेफरेन्डम भएन भनेदेखिको 22 तारिकदेखिको अगस्त 22 तारिकदेखिको तपाईँ भोक हडताल बस्ने कन्फर्मै हो? त्यो कहाँ बस्ने? ठाउँ चाहिँ छानेको छु, पहिला दार्जिलिङ डिएमको माध्यमबाट चाहिँ मैले चौरस्तामा पर्मिसन मागेको छु, तर फोन गर्छु भनेर चाहिँ अहिले लिङ्गरिङ स्टेजमा छ, यस या नो, त्यसको कन्फर्म छैन, त्यसको बदली म रुङिरहने समयमा छैन, किनभने कम्ती समय भएको नाताले चाहिँ थ्रु मिडिया मैले हिजै जानकारी देख्छु कि 12 अगस्तसम्म चाहिँ जिटिए सभाले अनि जिटिएको सबै सभासदहरूले मिलेर सरसल्लाह गरेर चाहिँ जिटिएको प्रेमाइसेसमा चाहिँ मलाई अनुमति दिनुपर्छ, किनभने चाहिँ जिटिएले पनि गोर्खाल्यान्डको प्रस्ताव त पारित गरेको हो। जिटिएको प्रेमाइसेस भनेपछि कहाँ? लालकोटी, होइन, जहाँ पनि हुन्छ जिटिएको सभाको देखरेखमा। अच्छा, जिटिए सभाको देखरेखमा कहीँ पनि, मतलब जिटिए क्षेत्र भनेको चाहिँ होइन, जिटिए सभाको देखरेख प्रेमाइसेस। अच्छा, अनि त्यो पनि भएन भने 12 तारिक बाद चाहिँ म बाध्य हुन्छु कि सिक्किम सरकारलाई गुहार माग्ने, किनभने सिक्किम सरकारले पनि एक समय गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको हाम्रो समर्थनको लागि, त्यही समर्थनलाई मध्यनजर राखेर चाहिँ एकखेप सिक्किम सरकारको म दरवाजा ढकढकाउने छु कि यहाँको परिस्थितिले मलाई आन्दोलन गर्नु नदिएको खण्डमा चाहिँ विथ सेक्युरिटी मलाई एउटा ठाउँ चाहिँ सिक्किम राज्यभित्र दिनुपर्छ आन्दोलन गर्नु, त्यही हो सिक्किमको समर्थन भन्ने चाहिँ म अपिल गर्नेवाला। अच्छा, मैले यहाँनिर तपाईँलाई भोक हडताल बस्ने है आमरण अनसन बस्ने ठाउँ यदि तपाईँलाई दिएन भनेदेखि चाहिँ सिक्किममा बस्न चाहन्छ। हजुर, सिक्किममा अनुमति माग्छौँ बस्नुको लागि। हजुर, यदि सिक्किमले पनि त्यो विधानसभामा, सिक्किम विधानसभामा गोर्खाल्यान्डको प्रस्ताव पारित गरेर चाहिँ नाटक मात्रै गरेको हो भन्ने प्रमाण भएर मलाई अनुमति दिएन भने चाहिँ अन्तमा आएर चाहिँ मेरो 8 माइल एरियाको काली मन्दिर या मेरो समाज घरमा चाहिँ अवश्य नै 22 तारिक चाहिँ आन्दोलन सुरु हुन्छै हुन्छ। यति चाहिँ मेरो तर्फबाट यो रेफरेन्डमको जनताको चिठीलाई चाहिँ एउटा सशक्त दरो बनाउनुको लागि चाहिँ, प्रमाण दिनुको लागि चाहिँ म आन्दोलन चाहिँ गर्ने नै हो। 8 माइल भनेपछि कालेबुङ
कालेबुङ भनेपछि तपाईँको भनाइमा चाहिँ है 22 तारिकदेखि चाहिँ तपाईँ आमरण अनसन कन्फर्म बस्ने हो है तपाईँको प्रायोरिटी एउटा त चौरस्ता हो त्यो दिएन भनेदेखिको जिटिए सभाको देखरेखमा कहीँ त्यहाँ उहाँहरूकै परिसरमा भन्नु होइन आदर लालकोटी हुन्छ या भानुभवन हुन्छ या त लुइस जुब्ली हुन्छ कहीँ पनि जिटिएको आफ्नो एउटा अथोरिटीभित्र है त्यहाँ पनि भयो भने सिक्किम भएन भने सिक्किम सरकारसित तपाईँले मद्दत माग्नुहुन्छ र त्यहाँ पनि भएन भने चाहिँ तपाईँ आफ्नो कालेबुङ आठमा काली मन्दिर छेउमा चाहिँ आफ्नो घर परि माने परिसरमा भनौँ त्यहाँ चाहिँ तपाईँले आफ्नो भोक हडताल भनौँ है त्यो चाहिँ आमरण अनसन तपाईँले उयो गर्ने अच्छा यो यत्रो तपाईँ एक्लै हुनुहुन्छ है तपाईँ पछाडि अब कोही देखिँदैन है यो यत्रो ठुलो चुनौती र यत्रो रिस्क तपाईँ कसरी लिनुभयो तपाईँले म चाहिँ के हो भने अब पहिल्यैदेखि बाबाले सिकाउनु भएको कि जातिवाद र जहिले पनि सोच्छु के नाम हो तपाईँको बाबाको बुद्धिमान भुजेल उहाँ हुनुहुन्छ अहिले बित्नुभयो अच्छा भन्नु अन्त जहिले पनि 86 जुन आन्दोलनमा मेरो आमाले हामी चारजनालाई बचाउनु भयो रगत पछे भएर पनि त्यो एउटा जुन चाहिँ ट्रमा दिमागमा छ कि जातिवाद र माटोको लागि चाहिँ गर्नै पर्छ भन्ने आज म 42 वर्ष पुगिसकेर पनि केही गर्नु नपाउँदा र म यो पहाडको स्थितिमा चाहिँ एउटै देख्छु कि म दिन डेली चाहिँ मरेर बाँच्नु चाहिँ चाहदिनँ र म मरेर बाँच्नु चाहदिनँ भन्नु म मात्रै होइन हाम्रो पहाडको गोर्खा समस्त गोर्खा जाति चाहिँ मर्दै दिन डेली चाहिँ मर्दै बाँच्दै चाहिँ यो समय यो स्थितिलाई चाहिँ हामीले पार गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा अपिल छ र यसमा पार्टीगत या कहीँबाट पनि सपोर्ट नपाएको खण्डमा म हरेस खाने मान्छे होइन एक्लै भए नि गरेर देखाउने नै हो एउटा सहिद भएर पनि आफ्नो गोर्खा जातिलाई जगाउनु पर्छ भने म सहिद भएर गोर्खा जाति जाग्छ भने त्यो ठुलो कुरा नै हो नि अच्छा तपाईँको रेफरेन्डमको जुन सिमाना छ है परिसीमा छ त्यो चाहिँ कहाँ भारतभरि गराउनुपर्छ भन्नु चाहेको कि या त जिटिए क्षेत्र प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा भनेर भन्नुभएको मैले यो रेफरेन्डममा लेखिदिएको छु दार्जिलिङ हिल्स भन्दाखेरि चाहिँ दार्जिलिङ कर्सियङ कालिम्पोङ मिरिक अनि तराई डुवर्स गर्दा सिलगढी डुवर्स समस्त जुन चाहिँ गोर्खाल्यान्ड हाम्रो इन्डिया इन्डिपेन्डेन्स हुनु अगाडिको जुन चाहिँ ओल्ड दार्जिलिङ भन्छ त्यो भूभाग चाहिँ गोर्खाल्यान्ड हुनुपर्छ त्यसमा रेफरेन्डम हुनुपर्छ भन्ने अनि यो रेफरेन्डमको लागि समस्त गोर्खाको किपट नै त यही ठाउँ हो भारतभरि छरेर बसेको गोर्खाहरूले अनि सधैँ आन्दोलनमा भारतभरि छरेर बसेको गोर्खाहरूले चाहे फाइनेन्सियली होस् चाहे जुनै रूपमा पनि आन्दोलनलाई समर्थन दिएकै हो पार्टीलाई तर आज यो पार्टीगत आन्दोलन होइन तर यो सबै एक एकवटा भारतभरि छरेर बसेको एक एक गोर्खाको आन्दोलन हो नि यो एउटा चिठीको माध्यमबाट त्यसै कारण चाहिँ भारतभरि छरेर बसेको गोर्खाहरूलाई चाहिँ मैले मद्दत मागेको यो कहिलेदेखि तपाईँले यो अभियान सुरु गर्नुभएको दरअसल मैले चाहिँ खासमा चाहिँ 3 महिना भयो यी पहाडको अवस्था देखेर चाहिँ मैले युट्युब च्यानल सुरु गरेको कि हरेक भत्किएको क्षेत्रमा चाहिँ हाम्रो युवाहरूलाई चाहिँ जागरुक गराउनु पर्छ भने अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीहरूले या सङ्घ सङ्गठनले तपाईँलाई साथ र सहयोग दिएको छैन तर मेरो जति पनि हजुर तपाईँलाई किन नदिएको होला जस्तो लाग्छ अब सिधै भनौँ भने चाहिँ यो रेफरेन्डमले चाहिँ पहाडमा राजनैतिक रोटी सेक्ने कार्य चाहिँ बन्द हुन्छ सिधा कुरा यसमा पार्टीबाजी चाहिँ केही लाग्दैन यतिको दह्रो छ र यसमा पार्टीको हस्तक्षेप हुँदैन त्यसै कारण आज यो कुरा र मेरो कुरालाई धेरै हिजो बङ्गालको मिडियाहरूमा पनि सायद म कन्फर्म भन्छु कि सेन्सर लाग्यो मेरो न्युजहरूमा पनि मैले प्रस्तुत गरेको न्युजहरू आएन र यसमा राजनैतिक क्षेत्रीय पार्टीहरू मात्र होइन यसमा दुइटै सरकारले पनि धेरै दबाउ दिन्छ तर यसमा शोक सुर्ता छैन किनभने अब आफू शहीद हुन्जेलसम्मको रणनीति बनाए शहीदको बादमा पनि त्यो शहीदको लासले पनि राजनीति गर्छ आन्दोलन गर्छ भन्ने त्यतिको रणनीति बनाएपछि पछि हट्ने त कुरा आउँदैन नि अनि मैले हिजो यति पनि अपिल गरेँ कथङ्काल म शहीद भएर मेरो शहीदको लाससँग मेरो भाइले आन्दोलन गर्दाखेरि चाहिँ मेरो यो जुन चाहिँ मुहिम चाहिँ इन्टरनेसनल प्लेटफर्म अहिले म घोषणा गरिहालेको छुइनँ कुन चाहिँ इन्टरनेसनल प्लेटफर्म तर एउटा इन्टरनेसनल भन्ने बित्तिकै नेपाल चाहिँ होइन इन्टरनेसनल प्लेटफर्मबाट चाहिँ मेरो यो मुद्दा चाहिँ उठेछ भने चाहिँ फेरि पनि अपिल गर्छु सरकारलाई कि मेरो भाइ मेरो फ्यामिलीहरूलाई चाहिँ एउटा इन्टरनेसनल इस्यु देखाएर या देश विरोधी केसेसहरूमा चाहिँ ननिम्त्याइदियोस् न
भुपारिदियोस् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु हिजो पनि आज पनि. त्यसको मतलब तपाईँलाई आफ्नो परिवारबाट पनि साथ सहयोग छैन? मैले होइन, यो विषयमा परिवारलाई मैले एकदमै अलग्गै राखेको छु. किनभने मेरो आमा अनपढ हुनुहुन्छ बिचरा, मेनेन्जाइटिस बिमार हो. मेरो घरमा अर्को न्युरो पनि सिरियस पेसेन्ट छ, र पनि उनीहरूलाई सबैलाई चाहिँ यो आन्दोलनले चाहिँ साइड इफेक्ट पर्छ भनेर उनीहरूलाई एकदमै मैले अलग्गै राखेर नै अलग्गै आन्दोलन गरेको. तपाईँ म्यारिड हो? म्यारिड हो. तपाईँको नानी कति एउटा अनि वाइफ कति माने कहाँ हुनुहुन्छ, छ कि छैन कि? अयो पर्सनलहरू नसोधौँ होला. हजुर, पर्सनलहरू नसोधौँ होला. सिरियसली म पर्सनल इस्युहरू खुलासा गर्दिनँ.